नमस्कार, म कृष्णप्रसाद पौडेल तपाईहरू सामु आज म फेरि 32 पुतलीको कथाको तेस्रो पुतली लिएर उपस्थित भएको छु। यसलाई अन्तिमसम्म नछुटाई हेर्नुभई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यसका अन्य भाग पनि निरन्तर हेर्न र सुन्नको लागि यदि मेरो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्नुभएको छैन भने यो मध्ये कुनै पनि या सबै गर्नुहुनेछ भन्ने अनुरोध गर्दै प्रस्तुत गर्दैछु तृतीय पुतलीको कथा। फेरि अर्का दिन भोजराज सिंहासनमा बस्न तयार भए। त्यसै समयमा अर्की एक पुतली निस्केर भन्न लागि, हे महाराज भोजदेव, पर्ख मेरा कुरा नसुनी यो सिंहासनमा बस्नु हुँदैन, महापातक लाग्दा भन्दा भोजराज चटक्क ओभिएर त्यसपछि पुतली भन्न लागि, हे महाराज भोजदेव, कोही एक समयमा विक्रमाजित राजाका दुईवटा रानी थिए, एक विवाहिता र एक भित्रानी। एक दिन भित्रानीले राजासँग बिन्ती गरिन्, हे महाराज, जेठी रानीले त जादु टुना गरी हजुरलाई र मलाई बिगार्न आँटिछन्। ती कुरा सुनि राजा रिसाए र जेठी रानीलाई दरबारबाट निकालिदिए। रानी पनि बडा दुःखले अब कहाँ जाउँ, के गरौँ भनी मन्त्रीका घरमा गइन्। मन्त्रीले रानी आएको देखि अलि आश्चर्य मानी सलाम गरी बिन्ती गर्न लागे, हे रानी, आज किन यस्तो दुःख मन गरी एक्लै पाउ लाग्नुभयो। रानीले आफ्नो सब विस्तार कहिकन बडो गाह्रो मानी रुन लागिन् र भनिन्, हे मन्त्री, मेरो अपराध छैन भनी रुँदा मन्त्री बिन्ती गर्न लागे, हे महाराज, महारानी, हजुरले किन फिक्री गर्नुहुन्छ, चित्त धैर्य गर्नुहोस्। सपत्नीका राजाले 2 दिन दुःख पाउनुभयो तापनि परन्तु धर्मको जय होला, गाह्रो नमान्नुहोस्, मेरो घर हजुरकै हो, यही राज गर्नुहोस् भनी फेरि आफ्नी श्रीमतीलाई भने, हे प्रिय, अब तिमीले महारानीको महासम्भारसित टहल गरी गुप्तसित राख्नु, यहाँ रानी छन् भनी कसैलाई नकहनु भनी अरायो। यस्ता प्रकारले रहँदा केही दिन बितेपछि राजाका दरबारमा पतरियाको नाच लाग्यो। पतरियालाई देखिकन राजा अति मोहित भएर मन्त्रीलाई भने, हे मन्त्री, त्यो पतरियादेखि मेरो कामातुर भयो, मेरा शरीरको रक्षा गर्ने भए त्यो पतरियालाई डाकी भेट गराइदेऊ। मन्त्रीले पनि हवस्, भरे राति भेट गराइदिउँला भनेर आफ्ना घर गई आफ्ना स्त्रीलाई भन्न लागे, हे प्रिय, आज रानीलाई राजासँग भेट गराउँछु, त्यसैले सम्पूर्ण वस्त्र पहिराई अनेक सुगन्धित द्रव्य आगमा लगाई सकल श्रृङ्गारले युक्त गरी तयार गराई राख भने र त्यहाँपछि मन्त्रीले रानीलाई भन्न लागे, हे महारानी, आज हजुरलाई पतरियाको छल गरी राजासँग भेट गराउनु छ। तब राजासँग भेट भएमा केही नबोल्नुहोला, राजाले बोलेका कुरा मात्र सम्झिरहनुहोला। राजाले के माग्छस् भनेर भन्लान्, अरू केही थोक नमाग्नु, सुस्त मधुर बोलीले राजाका हातको हिराको औँठी मागिलिनुहोला भनी सबै कुरा अराई रातमा रानीलाई दरबारमा पुर्याए र राजासँग बिन्ती गरे, हे महाराज, पतरियालाई बोलाइ ल्याए, परन्तु अरिल छ, नौली छ, अलि लाज मान्छे, अँध्यारोमा भेट गर्नुहोस् भनी राजा रानीलाई एक जग्गामा भेट गराइदिए। राजाले पनि पतरिया हो भनी बडा हर्षसित सुखभोग गरी बहुत प्रसन्न भई भन्न लागे, हे सुन्दरी, तेरो रसभावदेखि म बहुत खुसी भएँ, अब तैँले मसँग के माग्छेस् माग भनेर पतरिया रूप गरेकी रानीसँग बिन्ती गर्छन्। हे महाराज, रानी बिन्ती गर्छन्, हे महाराज, मलाई अरू केही चाहिँदैन, हजुरका मेहरले सबै थोक छँदैछ, तैपनि केही नमागी हुँदैन भने हजुरका बाहुलीमा लगाएको औँठी बक्सनुहोस्। यी वचन सुनि राजाले आफूले लगाएको औँठी रानीलाई दिइकन डेरामा जा भनी बिदा दिए। मन्त्रीले पनि रानीलाई आफ्ना घरमा ल्यायो र मृगशिरा नक्षत्र त्रयोदशी तिथि सोमबारका रातमा राजा रानीको भेट भएको भनी मिति लेखिराख्यो। त्यसै दिन रानीको पनि ऋतुकाल भएको रहेछ। रानीलाई गर्भाधान भयो। त्यसपछि 10 मास पूर्ण भयो। शुभ दिन शुभ बेलामा सुन्दर बालक पैदा भयो र त्योदेखि मन्त्री खुसी भई अनेक ब्राह्मण बोलाई जो चाहिने कर्म गराई छैटी गरी 11 दिनमा नाम कर्म गर्दा मन्त्रीले भन्छन्, हे ब्राह्मण हो, यो बालकको नाउँ शास्त्र प्रमाण जुराई विक्रम केसरी भनी नाम राखिदेऊ भन्यो। ज्योतिष पण्डितहरूले पनि विचार गर्दा बालक त सम्पूर्ण राजलक्षणले युक्त भएको ठहराए, परन्तु मन्त्रीको भाइलाई कसो गरी राजासित मिलाई नाम राखौँ भनी डराइकन ब्राह्मणहरू मुखामुख गर्न थाले। तब ब्राह्मणहरू डराएको देखि मन्त्रीले भन्न लागे, हे ब्राह्मण हो, तिमीहरू डराउन पर्दैन, राजा रिसाएदेखि म बुझाउँला, तिमीहरू त मेरो अरोट गर्ने हौ, धन्ना नमान। ती वचन सुनि ब्राह्मणहरूले बालकलाई विक्रम केसरी नाम राखिदिए। मन्त्रीले पनि सम्पूर्ण ब्राह्मणलाई अनेक सिधा दक्षिणा दिई विदा गरे।
त्यहाँ पछि 6 महिनामा अन्नप्राशन गराए। ती राजकुमार पनि शुक्ल पक्षको चन्द्रमा झै दिनको दिन बढ्न थाले। 5 वर्षको भएपछि चूडाकर्म व्रतबन्ध गराइदिए। तहाँ उपरान्त ती बालकलाई अनेक शास्त्र पढाए, अनेक शास्त्र विद्या सिकाए। त्यस्ता तबले रहँदा राजकुमार पनि ठुला भए। त्यहाँपछि एक दिन राजाले मन्त्रीलाई भने, हे मन्त्री, तिम्रो भाइ कस्तो छ, किन मसित ल्याउँदैनौ? तब मन्त्रीले बिन्ती गर्दछन्, हे महाराज, मेरो भाइ हजुरकै सेवक हो, अलिक दिनमा बढिया साइत हेरी ल्याउँला भनी बिन्ती गर्यो। त्यहाँपछि राम्रो साइत हेराई विक्रमकेशरीलाई दरबारमा लगी राजासित भेट गराइदिए। विक्रमकेशरीले पनि राजालाई प्रणाम गरी बस्दा भए। राजाले पनि त्यो राजकुमारलाई आफ्नो अनुहार भएको देखि बहुतै खुसी भइकन भने, हे मन्त्री, तिम्रा भाइको अनुहार त मेरो जस्तो पो रहेछ, यसको नाम के हो भनी सोधे। मन्त्री भन्दछन्, हे महाराज, यसको नाम त विक्रमकेशरी हो। ती वचन सुनि राजाले मेरो जस्तो नाउँ पो राखेछ भनी मनमा अलि रिसाए। मुखले केही भन्न सकेनन्। राजाले विक्रमकेशरीलाई भने, हे केशरी, तँ मसँग सधैँ आउने गर भनी वेश पोसाक दिए। विक्रमकेशरी पनि दिनको दिन राजाका हजुरमा आउन जान लागे। एक दिन राजा शिकार गए र विक्रमकेशरी पनि सँगै गए। राजा शिकारबाट फर्केर आए र विक्रमकेशरीलाई भने, हे विक्रमकेशरी, म भित्र जान्छु, म बाहिर नआएसम्म तँ ढोकामा बसिरहनु भनी राजा भित्र गए। विक्रमकेशरी ढोकामा बसिरहे। धेरै बेर भयो, रात पनि पर्यो, तर विक्रमकेशरी किन आएनन् भनी मन्त्री खोज्न आए र भने, हे विक्रमकेशरी, आज किन यस्तो विलम्ब गरी बस्यौ? भनेर विक्रमकेशरी भन्दछन्, हे मन्त्री दाजु, आज मलाई राजाले यही ढोकामा बस, म बाहिर नआएसम्म कहीँ नगए भनेका छन्, त्यसै कारण म यहीँ बसेको छु। अब राजाको हुकुम नपाई म कसो गरी घर आऊँ? तिमी जाऊ, म पछि आउँला भनेर मन्त्री घर गए। विक्रमकेशरी त्यहीँ बसे। राजाले पनि बाहिर आउन बिर्सेछन् र विक्रमकेशरीलाई घर जा भनेनन्। त्यहाँ एक प्रहर रात भएपछि पूर्व दिशातिर एक आइमाई मानिस रोएको शब्द सुनियो। त्यो शब्द राजाले पनि सुने। यहाँ ढोकामा को छ भनेर विक्रमकेशरीले, म छु महाराज, के हुकुम हुन्छ भन्दा राजा भन्दछन्, हे विक्रमकेशरी, पूर्व दिशातिर स्त्री रोए जस्तो सुनिन्छ, त्यो के रहेछ हेरी आऊ भने। विक्रमकेशरीले हातमा खड्ग लिई 1 कोससम्म हेर्न गए, कोही देखेनन्, फर्किआई ढोकैमा बसे। फेरि दोस्रो प्रहर रातमा उत्तर दिशातिर रोएको शब्द सुनि राजाले विक्रमकेशरीलाई हेर्न जाऊ भने। विक्रमकेशरी पनि उत्तर दिशातिर 2 कोससम्म गए, तर केही देखेनन् र फर्किआए। फेरि तेस्रो प्रहर रातमा पश्चिमतिर रोएको शब्द सुनियो र विक्रमकेशरीलाई हेरी आऊ भनी आज्ञा भयो र विक्रमकेशरी पनि पश्चिम दिशातिर 3 कोससम्म जाँदा केही देखेनन् र फर्किआए। चौथो प्रहर रातमा दक्षिण दिशातिर रोएको शब्द सुनि विक्रमकेशरीलाई हेरी आऊ भनी पठाउँदै भन्दछन्, हे विक्रमकेशरी, यो शब्द तैँले पनि सुनिहोलास्। तिनै दिशातिर रोएको शब्द तर तैँले केही खबर ल्याउन सकिनस्। तँलाई मेरो धिक्कार छ, के डराइस् कि भने। तर विक्रमकेशरी पनि रिसाई दक्षिण दिशातिर 2-3 दिनका बाटासम्म हेर्न गए। वनमा पुगे। त्यहाँ एक ठुलो वृक्ष रहेछ। त्यस वृक्षमा एक मुर्दा झुन्ड्याइरहेको रहेछ। त्यसै रुखमुनि एक स्त्री रुँदिरहेछ। त्यसलाई देखेर विक्रमकेशरीले सोधे, हे स्त्रीजन, तिमी को हौ, किन रुन्छौ? भन्दा त्यो स्त्री भन्छे, हे महापुरुष, यो रुखमा झुन्ड्याइरहेका मेरा पुरुष हुन्, यिनैको सतीगति गर्न पाइन र रुन्छु। अब तिम्रो दया भए म झिकिदेऊ, मैले अग्निदाह गरौँला भनी र विक्रमकेशरीले रुखमा चढी मुर्दा झिकिदिइकन आफू हात मुख धुन गए। त्यसै बेलामा त्यो राजशेष्नीले मुर्दाको मासु छुरीले काट्दै खाँदै गर्न लागि। त्यो देख्दा विक्रमकेशरीले, यो त राजशेष्नी पो रहेछ भनी खड्गले हाने र गोडामा लाग्यो र एउटा गोडा काटिदिए र राजशेष्नी भागी गई। त्यसले लगाएको एउटा सुन्दर सुवर्णको न्यावर लिइकन विक्रमकेशरी फर्किआए। भोलि बेर राजाले विक्रमकेशरीलाई सोध्न लागे, हे विक्रमकेशरी, हिजो रातिमा रुने को रहेछ? भन्दा विक्रमकेशरीले आफूले ल्याएको सुवर्णको न्यावर राजालाई दिए र रातमा भएको विस्तार बिन्ती गरी सुनाए। त्यस्ता कुरा सुनाइदिँदा राजा बडा आश्चर्यमा परे। त्यो न्यावर देखिकन बडो खुस भएर, धन्य धन्य विक्रमकेशरी, यस्तो बालक उमेरमा यस्तो पराक्रम गर्न सक्ने स्याबास भनी स्याबासी दिए। तत्क्षणमा अन्तपुरमा गएर त्यो न्यावर भित्र्यानी रानीलाई दिए। त्यो देखि भित्र्यानी पनि बहुत खुसी भएर भन्न लागि,
हे महाराज, यो न्यावर बहुतै बढिया रहेछ। यस्तो गहना त मैले कतै पनि देखेकी छैन, परन्तु यो एउटा मात्र के गर्नु, जसको जोडा नभई हुँदैन। जहाँ यो पाइयो त्यहीँ यसको जोडा होला, यसकारण यसको जोडा मगाइदिनु होस् भनी बिन्ती गरिन्। ती वचन सुनि राजाले मन्त्रीलाई बोलाइकन भने, हे मन्त्री, तिम्रा भाइ विक्रमकेशरीले सुन्दर सुवर्णको न्यावर ल्याइदिए र मैले भित्रानीलाई दिएँ। त्यो देखि उसले यसको जोडा पनि ल्याइदेऊ, एउटा मात्र के लगाउँ भनी रिसाउन लागिन्। त्यसकारण यसको जोडा पनि ल्याइदिनु पर्यो भनी आज्ञा गरे। ती वचन सुनि मन्त्री बिन्ती गर्छन्, हे महाराज, मेरो एक बिन्ती सुन्नुहोस्। त्यो के हो भने, मैले पालिराखेको विक्रमकेशरी मेरो भाइ होइनन्, हजुरका पुत्र हुन्। यी राजकुमारलाई अब लिनुहोस् भनी हातमा समाई विक्रमकेशरीलाई राजाको हातमा सुम्पदा भए। ती कुरा सुनि राजाले बडो आश्चर्य मानिकन मन्त्रीसँग भन्न लागे, हे मन्त्री, यो मेरो पुत्र कसो गरी भयो भन्दा अनि मन्त्री बिन्ती गर्दछन्, हे महाराज, यो कुरा विस्तारमा बिन्ती म गर्छु, सुन्नुहोस् भनी पतरियाको बारेमा सबै कुरा कही राजा रानीको भेट गराएको कुरा कहयो र उक्त मिति पनि देखायो। त्यो विस्तार बुझी राजा पनि अत्यन्त खुसी भइकन राजा बिन्ती गर्न लागे, हे मन्त्री, धन्य रहेछौ। तिमी भित्रानीका कुरा नबुझी धपाए तापनि मेरो सन्तान थिएनन्, तिम्रो बुद्धिले सन्तान तुल्याइदियौ। आज तिम्रा कृपाले पुत्रको मुख देख्न पाएँ भनी मन्त्रीलाई अनेक वस्त्र आभूषण शिरपाउ दिँदा भए। विक्रमकेशरीले पनि आफ्ना पिताको चरणमा शिर राखी प्रणाम गरी बिन्ती गरे, हे पिता, हजुरले हुकुम भएको न्यावरको जोडा म ल्याउँला, बिदा बक्सुनु होस्। ती वचन सुनि राजा आज्ञा गर्दछन्, हे पुत्र विक्रमकेशरी, त्यो न्यावर जहाँ सुकै जान दे। हे पुत्र, यस्तो त बालक छस्, त कहाँ जान्छस्, कहाँबाट ल्याउलास् भन्दा फेरि राजकुमार बिन्ती गर्छन्, हे बाबा, पुत्र भइकन पिताका मनमा इच्छा पुगेन भने त्यो पुत्रको के प्रयोजन। त्यसकारण म जान्छु, हजुरका प्रतापले कहीँबाट पनि ल्याउला भनी राजाका चरणमा प्रणाम गरी त्यहाँदेखि हिँड्दा भए। राजाले पनि भित्रानीका मुखमा परि नजा भन्न सकेनन्। त्यहाँदेखि विक्रमकेशरी पनि जाँदा जाँदा एक्लै एक देशमा पुगे। त्यो देशकी पुत्री किष्णावती नाम गरेकी महासुन्दरी राजकुमारले विक्रमकेशरी स्वामी पाऊँ भनी महादेवको आराधना पूजा गर्दै रहेछन्। त्यस्ता बिचमा मैयाले राति स्वप्न देखिछन्। कस्तो सपना भने, हे किष्णावती, आज तेरो सहरमा विक्रमकेशरी आएको छ, हातमा खड्कली महाजनका पसलमा बसेको छ, त्यसलाई बोलाइ स्वयंवर गर भनी महादेवको आज्ञा भयो। मैया पनि निद्राबाट बिउजिन्। त्यो सपना विस्तार आफ्नी महातारीसँग कहिन् र त्यो विस्तार रानीले राजा छेउ कहिन्। त्यो सुनि राजाले सहरमा विक्रमकेशरीलाई खोज्न पठाए। मानिसहरू यताउति खोज्न गइकन खोज्दा बजारको एक पसलमा हातमा खड्ग लिएको अति सुन्दर एक मुसाफिर देखे। तिनलाई बोलाई दरबारमा लगे। राजा पनि विक्रमकेशरीलाई देखि बहुत खुसी भइकन भन्न लागे, हे मुसाफिर, तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। र तब विक्रमकेशरी बिन्ती गर्छन्, हे महाराज, म उज्जैनी सहरका राजा विक्रमाजित राजाको पुत्र विक्रमकेशरी हुँ। केही कार्यका निमित्त घुम्दै फिर्दै म यहाँ आइपुगेँ भनी कहे। ती वचन सुनि राजा आज्ञा गर्छन्, हे विक्रमकेशरी, धन्य धन्य मेरो भाग्यले तिमी यहाँ आइपुग्यौ। अब मेरी पुत्री किष्णावती तिमीलाई दिन्छु, विवाह गर भने। र विक्रमकेशरी भन्दछन्, विवाह त गरुला, तर म यहाँ आएको होइन, मेरा पिताका कामले आएको हुँ। त्यो काम सिद्ध नभई कसरी विवाह गरौँ भनी बिन्ती गरे। ती कुरा सुनि राजा फेरि भन्छन्, हे विक्रमकेशरी, तिमीले कन्यादान ल्याऊ, तब पिताको काम गरौला भनी मैयासित विवाह गराइदिए। त्यहाँपछि विक्रमकेशरी पनि मैयाका कोठामा एक रात मात्र शयन गरे, सुखभोग गरेनन्। भोलिपल्ट ससुरा राजासँग बिन्ती गर्न लागे, हे महाराज, म आएको कार्य सिद्ध भएको छैन, म कार्य सिद्ध गर्न जान्छु भनी राजालाई प्रणाम गरी हिँड्दा भए। तब जाँदा जाँदा कोही दिनमा एक ठुलो जङ्गलमा पुगे र जहाँ तहीँ खोजे, तर त्यो राक्षसनी कहीँ फेला पारेनन्। त्यही रात पर्यो र एक ठुलो रुख मुनि बास बसे। त्यस वृक्षका एक हाँगामा पंक्षीको गुण रहेछ। त्यसका 4 छोरा रहेछन्। ती 4 पंक्षी प्रातःकालमा चारै दिशा गइकन रातिमा आई चारैतिरको खबर आफ्ना आमा बाबुलाई भन्दा रहेछन्। त्यही दिन पनि जेठो चाहिँ पूर्व दिशामा गएको रहेछ। त्यो आएर भन्न लाग्यो, आज विक्रमाजित राजालाई हे विक्रमकेशरी भनी
विक्रमाजित राजालाई हे विक्रम केसरी भनी फिक्री गरिरहेछन् भने त्यो फेरि माइलो चाहिँ पश्चिमतिर गएको रहेछ। आएर भन्यो, हे पिता, विक्रम केसरीले विवाह गरेकी रानी किहणावती भन्छन्। अहो स्वामी विक्रम केसरी, हजुरले मलाई विवाह मात्र गरी कहाँ जानुभयो, कता जानुभयो भनी शोक गरी आजको 4 दिनमा नआए म प्राण हत्या गरी मर्नेछु भनी बडो शोक गरिरहेकी छन् भनी कह्यो। त्यहाँ विक्रम केसरीको मनमा अलि मन मलिन भयो। फेरि दक्षिण दिशातिर गएको साइलो चाहिँ आएर भन्छ, हे पिता, आज समुद्रतिरमा एक राक्षसनी बसी पापिष्ट विक्रम केसरीले मेरो एक पाउ काटिदियो भनी रगतको धारा बगाई एक राक्षसनी रोएकी छ भनी कह्यो। उत्तर दिशातिर गएको कान्छो चाहिँले, हे पिता, आज म गएकोतिर केही समाचार छैन, परन्तु यो रुक्मिणी बसेको मनुष्य के हो, किन यस्तो दुःख गरी बसिरहेको छ भनी सोध्यो। र बुढो वृङ्गमा भन्दछ, अर्काको कुरा के चाहियो, आफूले ल्याएको फलफुल जे छ बाँडी खाओ। त्यहाँ उपरान्त छोराहरूले ल्याएको फलफुल भाग लगाई एक भाग त्यो रुक्मिणी बसेको पाहुनालाई दिन गए। र तब विक्रम केसरीले भन्न लागे, हे पंक्षी हो, मेरो यस्तो दुःख परिरहेका छन्, के खान पनि मन लाग्दैन। हे पंक्षी हो, तिमीले गर्ने धर्म गर्यौ, मैले खान्न भने। र ती वचन सुनि यहाँ हाम्रा आश्रममा आएका पाहुना भोका बसी हामीले कसरी खाउँ भनी ती वृहङ्गमा का मनमा बडो करुणा भयो र भन्न लागे, हो मनुष्य, अहिले यो फलफुल खाऊ र सुतिरहु, भोलि हामीले सकेसम्मको उपकार गरिदिउँला। आधार भरोसा दिएर भने। विक्रम केसरीले पनि फलफुल खाई सुतिरहे। भोलिपल्ट वृहङ्गमासित भन्न लागे, हे पंक्षी हो, तिमीहरू देवता तुल्य रहेछौ, मेरो भाग्यले यहाँ बास भएछ, मेरो उद्धार गर। म विक्रमाजित राजाको पुत्र विक्रम केसरी हुँ, मेरा बाबाका कार्यका निमित्त आएको यस्तो अवस्थामा परेँ भनी आफ्नो वृत्तान्त भने। त्यहाँ उपरान्त ती वृहङ्गमाले पनि दया गरी चिन्तामणिको काठको टुकुरा दिई भने, हे विक्रम केसरी, यो काठ आफ्ना मुठीमा राखी आफूले जहाँ जान चितायो त्यहीँ पुर्याइदिन्छ भनी आफूले देखिआएको समुद्रका तिरको राक्षसनीको विस्तार भनिदिए। हे वृङ्गमा पंक्षी हो, तिमी धन्य रहेछौ, मेरो उपकार गर्यौ, अब म जान्छु भनी विक्रम केसरीले पनि खुसी भइकन हातमा चिन्तामणिको काठ लिइकन त्यहाँदेखि त्यो राक्षसनी जहाँ छ त्यहीँ पुर्याइदे भने। र त्यसै क्षणमा राक्षसनी भएका ठाउँमा पुगे। त्यहाँ राक्षसनी बसिरहेको ठाउँ देखे र त्यसै क्षणमा राक्षसनीलाई खड्गले हानी फेरि अर्को गोडा काटिदिए। त्यहाँ त्यो राक्षसनीले बडो स्वर गरी कराई उफ्रिकन आकाश मार्गले गई। त्यहाँ पछि विक्रम केसरीले अर्को न्यावर पनि लिएर चिन्तामणिका काठका प्रभावले विवाह गरेकी रानीका देशमा पुगे। त्यो देशमा बडो खलबल भएको रहेछ। विक्रम केसरीले सोधे, हे लोको, के को निमित्त तिमीहरू खलबल गर्छौ भन्दा तब लोकहरूले भने, हे परदेशी, यहाँ विक्रम केसरीले विवाह गरिराखेकी मैयाले आजसम्म मेरो स्वामी आएनन्, अब सती जान्छु भनी लागेकी छन्, तब उस कारणले खलबल परिरहेको छ भनी सुनाए। विक्रम केसरीले हडबडाएर दरबारमा गए। अहो, म आइपुगेँ, किन खलबल गर्छौ भने। तिनलाई देखि मैया, रानी मैया सब लोकहरू समेत खुसी भए। त्यो दिन विक्रम केसरी त्यहीँ बसे। रातमा किहणावतीले अघि महादेवले स्वप्नमा प्रसङ्ग दिएको र आफूले पूजा गरी आएको विस्तार गर्दा विक्रम केसरीले पनि आनन्दमान्द भए। त्यहाँ उपरान्त आफ्ना ससुरा राजासित बिन्ती गर्न लागे, हे पिता, महाराज, मैले आफ्नो देश छोडेको धेरै दिन भयो, मेरा पिताले साह्रै सुर्ता मानिरहेका होलान्, तब मलाई बिदा बक्सनु भए म जाँदो हुँ भने। र ती ससुरा राजाले जान लागे भनी बडो गाह्रो मानिकन छोरी सहित जुवाइँलाई बिदा दिए। अनेक वस्त्र गहना, हात्ती घोडा, दासी चाकर समेत दाइजो दिई बिदा दिए। त्यहाँदेखि विक्रम केसरी मैया दुवै स्त्री पुरुषले राजा रानीसँग प्रणाम गरी बडा आनन्दसँग आफ्ना देशमा जाँदा भए। विक्रमाजित राजाले पनि आफ्नो पुत्र आइपुग्यो रे भन्ने चाल पाएर बालकालमा एक्लै घुम्न गएको धन्य पराक्रमी पुत्र भनी शोक गरिरहेका राजा बडो हर्ष गरी लाभा लस्कर समेत बाटैमा मानिस लिन पठाए र अनेक सिन्दुर यात्रा मङ्गल कार्य उत्सव गरी दरबारमा ल्याए। ती देश फेरि आएका विक्रम केसरीले पनि आफ्ना पिताका चरणमा परि दण्डवत गरे। मन्त्रीले पनि आफूले पाली आएका साहेबलाई बडो स्नेह गरी
प्रणाम गरी कुशल वार्ता गरे। त्यहाँ विक्रम केसरीले बिन्ती गर्न लागे, हे पिता, हजुरका प्रति यो कार्य सिद्ध गरेँ, यो अर्को न्यावर पनि ल्याएँ, लिनुहोस् भनी आफूले दरबारबाट छडी गएदेखि गरेको सबै कर्म कार्य सबै विस्तार बिन्ती गरी सुनाए। विक्रम केसरीले गरेको कार्य सुन्दा र ती वचन सुनि न्यावरदेखि त्यस्ता पराक्रमी राजाले पनि आश्चर्य मानै बहुत खुसी भई धन्य धन्य पुत्र विक्रम केसरी भनी धपाइराखेकी विक्रम केसरीकी महातारी जेठी रानीलाई लिन पठाए। रानीले पनि राजाका चरणमा परि दण्डवत गरी एकान्तमा बिन्ती गर्न लागिन्, हे स्वामी प्रभु, मेरो विराम अपराध केही थिएन, केवल पत्नीका जालमा परि यस्तो दुःख पाएँ, यो सबै मेरो कर्मको फल हो, हजुरलाई दोष छैन। धन्य मन्त्रीका करुणाले हजुरलाई पनि बढिया हुन गएको छ, मलाई पनि बडो आनन्द भयो। परन्तु हे प्रभु, हजुर एउटा कुरा म बिन्ती गर्दछु, बाहिर गएकी स्त्रीले कसो गरी मेरो पुत्र पाइस् भनी हजुरका मनमा सन्देह बढ्ला, त्यस कुराको विस्तार मन्त्रीले गर्नेछन्। परन्तु हजुरसित पतरियाको रूप छल गरी भेट भएमा के माग्छेस् भनी भन्दा मैले हजुरसित मागी लिएको औँठी यो हो, हेर्नुहोस्। हे प्रभु, यति दिनसम्म बाहिर रहे तापनि हजुरबाहेक अरू कसैसँग मन वचन शरीरले कर्मले चिताएको भए मेरो इहलोक परलोक नष्ट होला भनी अनेक कुराको प्रश्न गरिन्। रानीका वचन सुनि विक्रम केसरीलाई देखि राजाले रानीलाई बहुत तरहले बुझाइ। ती विक्रम केसरीले ल्याएको न्यावर पनि तिनै कि महारानीलाई नै रानीलाई दिए। त्यो पापिनी पापिष्ट चुक्लीखोर भित्रेनीलाई दरबारदेखि निकाली धपाइदिए। राजा रानी पुत्र विक्रम केसरी सहित भई बडा आनन्दसित राज्यको प्रतिपालन गरी रहँदा भए भनी यति कथा कोही पुतली भन्छे, हे महाराज भोजदेव, यस्ता बडा विक्रमाजित राजाका सिंहासनमा तिमी जस्ता राजा बस्नु योग्य छैन भनी तृतीय पुतली उडी गइन्। इति श्री तृतीय पुतलीका कथा समाप्तम। शुभम। नमस्कार। कथाको तेस्रो पुतली